सबैलाई रेस्पेक्ट गर्नु, रेस्पेक्ट गर्न सक्नुहुन्न भने त्यसको इन्सल्ट पनि नगर्नु क्या कसैलाई पनि. त्यसको अधिकार कसैलाई पनि हुँदैन इन्सल्ट गर्ने किन अधिकारहरूलाई. अब पहिला चाहिँ म केटै भएर जान्थेँ गाउँमा जाँदाखेरि, अनि पछि एकैचोटि केटी भएर गएँ कि. केटी भएर गएपछि सबै छक्क, आफ्नो आफन्तहरू अनि त्यस पछाडि गाउँको गाउँलेहरू सबै छक्क, अनि चिन्नै नसक्ने कि. अनि यो कहाँ को हो भन्ने. मलाई केटीकै कपडा मन पर्थ्यो एकदमै. मलाई बजारमा जाँदाखेरि पनि कपडा किन्दाखेरि पनि किन केटाको कपडा किन्नुपर्छ होला, कस्तो केटीको कपडा मात्र आँखा जाने कि, अनि केटीको कपडा लगाए कस्तो हुन्थ्यो होला, म केटी बन्न पाएँ कस्तो हुन्थ्यो होला भन्ने लागिरहेको थियो मनमा. अनि पछिबाट अनि अब यस्तो पहिला चाहिँ त्यति खुल्थेन, घर जाँदाखेरि अब केटी हुन्थे, अब कतै कतै प्रोग्रामहरूमा केटी बन्थेँ सुरु सुरुमा. अनि त्यतिखेर चाहिँ अनि मम्मीलाई थाहा थियो यो केटी बन्छ भनेर, अनि एउटा कार्यक्रममा जानु पर्ने थियो, अनि मसँग कपडा थिएन पहिला, अनि कपडा थिएन, अनि मम्मीको कपडा चाहिँ मलाई ठेक्क लाग्ने कि एउटै, अनि आमा छोरीलाई एउटै कपडा लाग्छ, अनि आफ्नो कुर्ता चाहिँ मेरो ब्यागमा नभनेर राखिदिनु भएको रहेछ. अनि म त्यो प्रोग्राममा गइसकेपछि नि ब्याग खोल्दाखेरि चाहिँ त्यहाँ मम्मीको कपडा देखेको थिएँ कि कुर्ता, अनि त्यही लगाएको थिएँ. यति खुसी लाग्यो कि त्यतिखेर म भन्नै सक्दैन, कल्पनै गर्न सक्दैन मलाई. दर्शकबिन नमस्कार, यति बेला तपाईँ राष्ट्रिय टेलिभिजन हेरिरहनु भएको छ, साथमा म छु भुवन, र यति बेला मलाई क्यामरामा साथ दिइरहनु भएको छ सुदन थापा. आज हामी सधैँ दिइराख्ने विषयवस्तुसँग भन्दा पनि अलिकति फरक विषयवस्तुसँग सम्बन्धित रहेर यहाँहरूलाई फरक किसिमको एउटा स्टोरी भनौँ अथवा जीवन भोगाएका स्टोरीहरू यहाँहरूको माझमा हामी प्रस्तुत गर्नकै लागि आजको यो भिडियो सामग्री तयार पार्दैछौँ. यो तपाईँले सोचेको भन्दा र तपाईँले अहिले कल्पना गरिएको भन्दा पनि डिफ्रेन्ट टाइपको हुनेछ, अथवा भन्नुको मतलब अलिकति फरक किसिमको हुन्छ. सामान्यतया हामीले भन्छौँ कि तेस्रो लिङ्गी भन्न बित्तिकै हामीले हेर्ने दृष्टिकोण पनि अलिकति फरक छ, र चाहिँ हाम्रो दर्शक श्रोताहरूले हेर्ने दृष्टि पनि अलिकति फरक छ, र सामान्यतया हामी जस्तै व्यक्तिहरूले उहाँहरूलाई हेर्ने दृष्टि फरक भइरहँदा उहाँहरू कतिपय व्यक्तिहरू खुलेर आउन चाहनुहुँदैन. त्यसै सन्दर्भ बिचबाट आज त्यस्तै तेस्रो लिङ्गीसँग कुराकानी गर्दैछौँ जसले आफ्नो खुलेर आफ्नो प्रस्तुतिकरण दिइरहनुहुन्छ, र त्यो साँच्चैकै खुलेर आउनुपर्छ है भन्ने किसिमको एउटा उहाँका ती जीवन भोगाईले हामीलाई धेरै पाठहरू सिकाउँदछ. हो, त्यही पाठ हाम्रा राष्ट्रिय टेलिभिजन हेर्नुहुने भ्युअर्सहरूका लागि पनि एकदम उत्तम पाठ हो, अथवा जान्नै पर्ने विषय हो. त्यसैसँग सम्बन्धित रहेर हामी चाहिँ आज सुजाता चौधरीसँग कुराकानी गर्दैछौँ. सुजाताजी स्वागत छ हजुरलाई. हस्, धन्यवाद तपाईँलाई पनि. सन्चै आरामै हुनुहुन्छ? म एकदमै ठिक छु भन्नु पऱ्यो, यो कोरोनाको कोभिडको पेन्डामिकको बेला पनि अहिले चाहिँ राम्रै छ भनौँ, अहिलेसम्म चाहिँ त्यस्तो केही छैन. कोरोनाको बिचमा बाँच्न गाह्रो छ नि, तर हजुरलाई कस्तो अवस्था छ अहिले? बाँच्न गाह्रो भन्दाखेरि त सबैलाई नै गाह्रै भएको छ. पहिलाको नर्मल सिचुएसनभन्दा त धेरै डिफ्रेन्ट छ नि त अहिले. अब यतिकै माहौलमा हिँड्न सकिन्न, कतिपयको कामहरू ठप्प भएको छ है, बिजनेस व्यापारहरू पनि कतिपय ठप्प भएको छ, हाम्रो जबहरूको कामहरू पनि कतिपय अब राम्रोसँग हुन पाएको छैन, सबैको कामको अब अलि गाह्रै भएको छ. त्यसको बावजुद पनि अब कति अब अगाडि बढिरहेको छौँ भन्नुपर्दा. जे सङ्घर्षरत छ हुनुहुन्छ अहिले, त्यस्तै नै छ. अब देख्दा चिरिचिटिकै परे कि हँसिलो रसिलो मान्छे. तपाईँलाई म स्पेसल्ली थ्याङ्क्स दिन चाहन्छु अथवा धन्यवाद भन्न चाहन्छु, जबकि हामी खुल्नै पर्ने विषयमा आज खुलेर चाहिँ हाम्रो भ्युअर्सहरूलाई अथवा चाहिँ हाम्रो टेलिभिजन मार्फत तपाईँका केही कुराहरू राख्दैछौँ होइन. त्यो त सबैले जान्नै पर्ने हुन्छ नि त, कतिपय आजैसम्म पनि कतिपयले बुझ्नुहुन्न कि, कतिपयले बुझ्नुहुन्न त्यसमै भनेको कस्तो व्यक्ति होला. त्यसमै भएको व्यक्ति पनि हुन्छ र, व्यक्ति त केटा र केटी मात्र हुन्छ, महिला र पुरुष मात्र हुन्छ, एउटा नर्मल मात्र हुन्छ, त्यसमै कहाँबाट आए यस्तो त हुँदैन भन्ने पनि कतिको मनमा चासो हुन्छ. यिनीहरू त फेक हो, देखावटी मात्र गर्छ, यिनीहरू त यस्तो हुँदैन, यतिकै पैसाको लागि मात्र गर्छ भन्ने पनि कतिको सोच हुन्छ. त्यो चाहिँ एकदमै गलत हो, र त्यसलाई चाहिँ नर्मल. मैले सुजाताजीलाई चाहिँ एउटा प्रश्न के भने, तपाईँले आफै पनि खुलाइसक्नुभयो जस्तो नर्मल्ली हामी जस्तै व्यक्तिले तपाईँहरूलाई हेर्ने दृष्टिकोण अलिकति भिन्न छ कि है, भन्न बित्तिकै उनीहरू चाहिँ ठग्ने गर्दछन् अथवा चाहिँ झुटो बोलेर अरू कसैलाई चाहिँ टार्ने गर्दछन् होइन, विशेष गरी सजिलो भाषा आज ठग्ने गर्दछन् भनेर. त्यो त अब मान्छेहरूको मेन्टालिटी हो. अब मान्छे कुनै पनि ठगी हुँदैन, कुनै पनि केही हुँदैन, मान्छे सबै एकै प्रकारको मान्छे भनेको मान्छे नै हुन्छ. मान्छेको जेन्डरमा नगएर व्यवहारमा जानुपर्छ खास भन्ने कुरा, व्यवहार राम्रो हुनुपर्छ. जुनसुकै मान्छे पनि मान्छे नै त हो, हामीले मान्छे मान्छेमा त डिफ्रेन्स त गर्नु भएन, त्यही नै हो. यो हेर्ने दृष्टि चाहिँ किन यसो भएको होला भन्ने कहिले काहीँ तपाईँहरू त कल्पना गर्नुहुन्छ? हामी पनि त त्यही सरहको हो जो तपाईँ हामी त अहिले जसरी प्रस्तुत भइरहेछौँ. अहिले जहिले पनि म तपाईँहरूसँग बस्दै गर्दाखेरि पनि म आफू जस्तो फिल गरिरहेछु नि त अहिले, भने
मैले जस्तै फिल अथवा चाहिँ तपाई र हामीले गरेको जस्तै फिल अन्य व्यक्तिहरूले गर्न किन नसकेको होला, यो दृष्टि किन कहाँबाट फरक हुन गयो? यस्तो हो, पहिलेदेखि अब मान्छेहरूको सोच पहिलेदेखिको अब एउटा मेन्टालिटी हुन्छ कि मान्छे भनेको बस दुई प्रकारको हुन्छ, एउटा पुरुष एउटा महिला। त्यही भएर त्यो सोचले पनि अलिक डिफ्रेन्स पार्छ हाम्रो समाजमा है, हाम्रो मान्छेहरूको सोचमा। अब त्यसमा यो भन्ने बित्तिकै कस्तो मान्छे होला के होला भन्ने अलि मेन्टालिटी अझै पनि छ, अझै पनि राम्रोसँग बुझिसक्नु भएको छैन। र बिस्तारै बिस्तारै पहिलाको तुलनामा अहिले धेरै बुझिसक्नु भएको छ कतिपयले। अब पहिला हामी हिँड्दाखेरि कतिले हेर्ने गिज्याउने नराम्रो शब्द युज गर्ने थियो भनेपछि अहिले धेरै नर्मलाइज भएको छ, धेरै अब हाम्रो हक अधिकारको उसमा पनि आइरहेको छ, धेरै मान्छेहरूले पनि बुझिराख्नु भएको छ, हामीलाई धेरै समान रूपमा पनि हेर्नुहुन्छ अहिले धेरै। अब हाम्रो साथीहरू पनि खुलेर आइराख्नु भएको छ मिडियाहरूमा यताउति, अब त्यो मार्फत पनि धेरैले जान्ने मौका पाउनु भएको छ। अब पहिलाको रूपले त अहिले त धेरै सहज पनि छ, धेरै राम्रो पनि छ। अहिले कतिपय अब संविधानहरूमा पनि त हाम्रो हक अधिकारहरू कति समावेश भएको छ नि त, त्यो किसिमले पनि अहिले अलि सहज छ। सुजातालाई कस्ता कस्ता व्यक्तिहरूसँग बढी चाहिँ घुलमिल हुन मन लाग्छ, जो चाहिँ आफ्नो मन बुझ्ने खालको होला अथवा तपाईँको विचारमा चाहिँ हुन्छ नि एउटा एज अ अन्य व्यक्तिले हेर्ने त्यो दृष्टिलाई चाहिँ क्लियर गर्नकै लागि मैले यो क्वेसन गर्दैछु हजुरलाई, किनभने घुलमिलका सन्दर्भमा पनि तपाईँ जस्तै व्यक्तिसँग मात्रै चाहिँ घुलमिल हुन सक्दछ कि त्यो व्यक्ति अथवा त्यस्तो प्रकारको व्यक्तिहरू भन्ने किसिमको त्यो भान पनि हुन सक्छ। नर्मली हामीसँग त्यो किसिमको हुन सक्छ कि सक्दैन घुलमिलको? हुन्छ किन नहुनु, घुलमिल भन्ने कुरा त अब सबैले हामीलाई जसले समान रूपमा हेर्छ, जसले हामीलाई रेस्पेक्ट गर्छ, जसले हामीलाई अपनाउँछ उसँग अलिक बढी घुलमिल भइन्छ क्यारे। सबैलाई त्यस्तै हो, जसले रेस्पेक्ट गर्छ त्यसैसँग त अलिक घुलमिल हुन्छ। तर हामी घुलमिल हुन त सबैसँग सक्छौँ, न केटा न केटी न ट्रान्सजेन्डर, सबैसँग नै एकै प्रकारको हुन्छ, मान्छे मान्छे बिचकै भिन्नता रहेर होइन। त्यही भएर घुलमिल हुन कुनै पनि गाह्रो छैन, कसैसँग पनि सबैसँग घुलमिल हुन्छ। सुजाताको भाव एउटा यो पनि हो, किप रेस्पेक्ट एन्ड टेक रेस्पेक्ट, होइन? जसले चाहिँ रेस्पेक्ट दिन्छ त्यही नै हो, मैले जहाँ पनि भनिरहेको छु कि त सबैलाई रेस्पेक्ट गर्नु, रेस्पेक्ट गर्न सक्नुहुन्न भने त्यसको इन्सल्ट पनि नगर्नु क्या कसैलाई पनि, त्यसको अधिकार कसैलाई पनि हुँदैन इन्सल्ट गर्ने किन अधिकारहरूलाई। जब रेस्पेक्ट गर्न सकेन भने यस्तो रेस्पेक्ट पनि रेस्पेक्ट गर्न सक्यो भने सकेन भने चाहिँ इन्सल्ट पनि नगरिदिनुहोस्, अब वास्तै नगर्नुहोस् न, बरु भइहाल्यो नि। त्यो नै सुजाता एउटा पात्र मात्रै हो, सुजाता जस्ता व्यक्तिहरू त म जस्तो व्यक्तिहरू त कति पर्दा बाहिर भएर कति पर्दाभित्र भएर होइन, जो चाहिँ तपाईँ अहिले खुलेर आउनुभयो उहाँहरू आउन नसकिरहेको अवस्था पनि छ। भनेपछि अब यो सुजातालाई यस्तो किसिमको प्रेरणा कहाँबाट मिल्यो, म चाहिँ खुल्नुपर्छ होइन, मेरो चाहिँ एउटा व्यक्तित्व र चाहिँ दर्शकहरूले अथवा चाहिँ त्यो मासले हेर्ने एउटा दृष्टिलाई चाहिँ परिवर्तन गराउनु पर्दछ, हामी बिचको त्यो सकारात्मक चाहिँ पन दिनुपर्छ भन्ने यो अभिप्राय अथवा चाहिँ यो किसिमको एउटा माहौल कसरी तपाईँभित्रको यो परिवर्तन आयो भन्ने कुरा नै महत्त्वपूर्ण विषय हो जस्तो। यस्तो हो, म पहिला अब म पनि आफ्नो बारेमा राम्रोसँग बुझिसकेको थिएन, पहिला अब त्यस्तो सोच पनि थिएन, र पछि पढ्दै गर्दाखेरि अब कतिपय म जस्तो व्यक्तिहरू भेटिएँ, सँगसँगै पनि म स्कुलमा पढ्दाखेरि म जस्तो व्यक्तिहरू कति रहेछन् कि त्यहाँ पढ्ने, अब त्यतिखेर थाहा हुन्थेन, आफूलाई लुक्नु पर्थ्यो। अब समाजमा अब कतिपय अब नखुल्दाखेरि त गाह्रो हुन्छ नि त, कतिले नबुझ्ने हुन्छ, अब पढ्दाखेरि पनि कतिले केही हेला गर्ला कि केही गर्ला कि भनेर पनि अलि लुक्नुपर्ने हुन्छ, त्यतिखेर अब त्यति थाहा थिएन। पछि थाहा भयो म जस्तो व्यक्तिहरू पनि कति रहेछन् भन्ने, अनि पछि चाहिँ म पढ्दाखेरि म जस्तो व्यक्ति अरू खुलिसकेको व्यक्तिहरूलाई पछि भेटेँ, मैले भेटेर अनि सबै बुझ्ने मौका पाएँ, अनि त्यस पछाडि त्यहीबाट म जस्तो कैयौँ व्यक्ति रहेछन् कि कतियौँ व्यक्ति रहेछन्, म त आफूलाई पहिला एक्लै छु कि म अलिक डिफ्रेन्स किन छु, म एक्लै छु कि क्या हो यस्तो, हजुर त्यो फिलिङ आउँथ्यो। पछि अब भेट्दै गरेपछि म जस्तो कति रहेछन्, कति दुःख पाएको रहेछन् अरू, अब अरूको घरमा कसैको घरमा अब नस्वीकारेको हुँदैन, कतिलाई घरबाट निकाला गरिएको हुन्छ, स्कुलबाट निकाला गरिएको हुन्छ, कतिलाई कामबाट निकाला गरिएको हुन्छ होइन, तिनीहरूलाई त्यस्तो गरेको हुन्छ भन्ने थाहा पाइसकेपछि धेरै दुःख लाग्थ्यो आफूलाई, अनि मलाई पनि त्यस्तै हुन्छ कि भन्ने पनि अलिक डर लाग्थ्यो पहिला, अनि मलाई पनि कतिपय ठाउँमा चाहिँ परेको छ नपरेको होइन, पहिलाको दौरानमा अब भर्खर खुल्दाखेरिको दौरानमा धेरै प्रब्लमहरू आइपरेको थियो, मलाई पनि धेरै प्रब्लमहरूको फेस गर्नु परेको थियो, अनि पछि चाहिँ त्यस्तै गर्दाखेरि अनि धेरैको दुःखहरू देख्दाखेरि अनि आफूलाई झन् प्रेरणा मिल्यो कि म चाहिँ एउटा खुल्नुपर्छ। मैले आफ्नो घरमा पनि भने तर मेरो घरमा एकदमै पोजिटिभ रेस्पोन्स आयो, किनकि म सानै दादेखि बच्चैदेखि अलिक केटीको हावा गर्थेँ अनि केटीको कपडा चाहिँ एकदमै मन पराउँथेँ, बच्चै हुँदाखेरि पनि मम्मीले कतिवटा फरक राखिदिनु भएको थियो कि मलाई मेरो जिद्दीले गर्दाखेरि, अनि पछि अनि मम्मीले मलाई सपोर्ट गर्ने चाहिँ एकदमै मम्मीले हो, अहिले यहाँसम्म पुऱ्याउनु चाहिँ मम्मीले नै हो,
हो मम्मीकै हातबाट मैले यहाँसम्म पुगेको हो अनि त्यही कारणले नि मम्मीको पनि एकदमै राम्रो रेस्पोन्स आयो त जे गर्छस् हामी त्यसमा खुसी छौँ तर राम्रो काम गरेस् जहिले पनि हाम्रो इज्जत यताउति नहुने काम नगरेस् जे गरेस् राम्रो गर्छस् भन्ने हामीलाई विश्वास छ भन्नुभयो अनि त्यहीबाट पनि एकदमै प्रेरणा मिल्यो अनि यस्तै अफिसमा पनि जोइन भएँ अफिसमा जोइन भयो र अनि अगाडि बढ्दै गर्छु अहिले तपाईँसँगको भेट मलाई साँच्चै सुमधुर लाग्यो हजुर खास तपाईँसँग यति खालको एउटा व्यक्तित्व तपाईँभित्रको यो व्यक्तित्व मैले चाहिँ पर्सनल रूपमा चिन्न नसकिरहँदा आज मैले मेरा दर्शकहरूलाई चाहिँ चिन्न एउटा अवसर पाइरहेको अब यसै बिचमा पनि अब घर परिवारको चाहिँ तपाईँ खुलिसके पछाडि राम्रो खालको चाहिँ तपाईँले साथ पाउनुभयो होइन आफ्नो घर परिवारको त पाएँ तर आफन्तहरू कतिपय बुझ्नु भएको थिएन पहिला पहिलाको दौरानमा बुझ्नु भएको थिएन मेरो मामा घरको पनि अब मेरो मामा घरमा पनि अब अलि पहिला पहिला सुरुमा अब यो अफिसमा किन गएको होला यस्तो अफिसमा किन गएको होला यस्तो किन बन्नु पऱ्यो यसलाई जे छ त्यही म रमाओस् जे छ त्यो हो तर किन खुल्नु पऱ्यो दुनियाँलाई किन देखाउनु पऱ्यो भन्ने जस्तो रेस्पोन्स आएको थियो पहिला अब जो पढेको हुन्छ त्यसैले अलिक बुझ्दैन कि झन् यस्तो कुरामा आफ्नो इज्जतलाई ठुलो दिन्छ त्यस्तो भएको थियो अनि पछि अब कति वर्षसम्म पनि मैले बोलिनँ कि कति आफ्नो आफन्तहरूसँग तपाईँलाई लाज लाग्छ मसँग बोल्न भने चाहिँ नबोल्नुहोस् तपाईँहरूको इच्छा हो तर म आफ्नो इच्छा त आफ्नो इच्छाअनुसार त बाँच्न पाउने हो नि त सबैलाई अधिकार म आफ्नो जे इच्छा छ त्यो अनुसार अघि बढ्छु भने अनि अहिले चाहिँ धेरैले बुझिसक्नु भएको छ धेरै राम्रो छ अहिले अहिले त सबैले मलाई सजिलो हजुर सजिलो छ अब लामो समय पछाडि अहिले त जुन तपाईँ चाहिँ विभिन्न कार्यहरू गरिराख्नु भएको छ होला त्यो बिचमा पनि म आउनेछु लामो समय पछाडि आफ्नो जन्मस्थल अथवा जन्मभूमि जाँदाखेरिको त्यो माहौल चाहिँ कस्तो भन्छ जो चाहिँ तपाईँलाई हिजो चाहिँ हेर्ने दृष्टि नितान्त फरक थियो तिनीहरूको आज त्यही सुजाता परिवर्तन भएर देशभर सकारात्मक कुराहरू छर्दै हिँड्दै गर्दाखेरि हरेकले चाहिँ त्यो विषयले आत्मसात गर्दै जाँदा हिजो जो व्यक्तिले इन्कार गरेका थिए ती व्यक्तिहरूलाई त तपाईँ चुनौतीको रूपमा उत्रिनु भयो नि त होइन उनीहरूको कुरालाई चाहिँ पछ्याएर होइन उनीहरूको कुरालाई व्यवस्था गरेर म चाहिँ सकारात्मक पोइन्टबाट जानुपर्छ भन्ने त्यो देखेका साथ जानुभयो त्यहाँ परिवर्तन के पाउनुहुन्छ हिजो तपाईँलाई हेर्ने दृष्टिलाई कतिको परिवर्तन भएको महसुस धेरै नै परिवर्तन छ अहिले चाहिँ अब सुरुको सुरु दौरानमा त अफिसमा आउँदाखेरि कतिले बुझ्नु भएको थिएन गाउँमा पनि कति कुरा काट्नुहुन्थ्यो अरे अब म चाहिँ गाउँमा नबस्ने हुनाले यतै बजार साइडमा बस्ने हुनाले मेरो फ्यामिली सबै यतै बस्दा बजारमै बस्नुहुन्छ त्यही भएर कहिलेकाहीँ मात्र जाने हुन्छ त्यति जाने हुँदैन अब वर्षमा दुई वर्षमा एकचोटि गइन्छ अनि पछि चाहिँ अब पहिला चाहिँ म केटै भएर जान्थेँ गाउँमा जाँदाखेरि अनि पछि एकैचोटि केटी भएर गएँ कि केटी भएर गएपछि सबै छक्क आफ्नो आफन्तहरू अनि त्यस पछाडि गाउँको गाउँलेहरू सबै छक्क अनि चिनै नसक्ने कि अनि यो कहाँ को हो भन्ने अनि यो त यो हो यसको छोरा हो यसको यो हो भनिसकेपछि त अनि ए यो त यस्तो थियो यस्तो किन भयो कसरी भयो यो भनेर अनि छक्क पर्नुहुन्थ्यो अनि अनि पछि चाहिँ अब कतिपयले बुझ्नुहुन्थेन कि अनि पछि चाहिँ हाम्रो आफन्तहरूले पनि कतिले नबुझेर भन्नुभएको रहेछ यसको अफिसमा गएपछि त यो यस्तै बन्नुपर्छ त्यही भएर बनेको छ भन्नुहुन्थ्यो अनि पछि चाहिँ मैले सबै गाउँलाई नै एकत्र गरेर अनि सबै अब मिटिङहरू बसाल्ने जस्तो हुन्छ नि त हो त्यस्तो बसालेर त्यस पछाडि अनि म यो हुँ पहिल्यै यस्तो थिएँ नि त तपाईँहरूले पनि चिन्नु भएको थियो मलाई अब अलिक केटी जस्तो किन गर्छ भन्नुहुन्थ्यो पहिला पनि बच्चा मलाई सबैले भन्थे कि किन केटी जस्तो गर्छ यो भनेर अनि त्यस्तो गर्थेँ म यस्तो हुँ र त त्यस्तो गर्थेँ पहिला नत्र त किन गर्थेँ भनेर सबैलाई बुझाएँ अनि म चाहिँ आफ्नो रहरले बनेको हो अनि म चाहिँ यो अफिसमा गएपछि यस्तो बन्नुपर्छ भनेर बनेको होइन मेरो चाहिँ जेन्डरै यस्तै छ म चाहिँ जन्मजातै यस्तै हो र यस्तै बनेको हो त्यही भएर सबैले मलाई यस्तै रूपमा हेर्नुहुन्छ अब अनि त्यस्तो नराम्रो लिने पर्ने केही पनि छैन भनेर सबैलाई बुझाएँ चाहिँ त्यस्तो केही छैन अब तपाईँले भनिहाल्नुभयो जब 81 तपाईँ केटी भएर जानु हजुर अनि गइसके पछाडिको त्यो माहौल नै तपाईँले एक किसिमको मिटिङ राख्नुपर्ने स्थितिसम्म पुग्यो एकदम भन्नुहोस् तपाईँ पहिले त नर्मल्ली हामी जस्तै एउटा पोसाकहरू लगाएर त्यसरी सजिने मान्छे तपाईँले जब केटीमा एक किसिमले त्यसरी हिँड्दै गर्दा त तपाईँहरूको लिपस्टिक लगाउनेदेखि लिएर होइन गाजर लगाउनेदेखि लिएर कपडाहरू पनि पुरै चेन्ज गर्नुपर्ने त्यो एउटा स्थितिसम्म पुग्दै गर्दा तपाईँले कस्तो महसुस गर्नुभयो हामी जस्तै त्यो पुरुषले लगाउने कपडाहरू लगाउँदै जाँदा 81 चाहिँ महिलाको कपडा लगाउँदा यस्तो मतलब सानैदेखि मलाई केटीकै कपडा मन पर्थ्यो एकदमै मलाई बजारमा जाँदाखेरि पनि कपडा किन्दाखेरि पनि किन केटाको कपडा किन्नुपर्छ होला
कस्तो केटीको कपडा मात्र आँखा जाने कि अनि केटीको कपडा लागेको कस्तो हुन्थ्यो होला, म केटी बन्न पाए कस्तो हुन्थ्यो होला भन्ने लागिरहेको थियो मन मनमा. अनि पछिबाट अनि अब यस्तो यो अफिसमा आइसकेपछि अनि केटी बन्दाखेरि त म एकदमै ह्याप्पी कि एकदमै कौटौलता कस्तो देखिन्छु होला म कति कति बेला कस्तो राम राम्री बन्ने राम्रो राम्रो कपडा लाउने मेकअप एकदमै गरेर हिँड्ने बाटो बाटोमा हिँड्ने अरूले पनि हेरिदियोस् भन्ने चाहना कि त्यस्तो हुन्थ्यो एकदमै कौटौलता. अनि पछि केटी बन्दाखेरि त एकदमै म जे छु त्यसमा अब हुन पाउँदा जसलाई पनि खुसी लाग्छ नि. तपाईँको जिन्दगीको अनि सबैभन्दा ठुलो सफलता त्यही मान्नुभयो तपाईँले, किनभने तपाईँको त सानैदेखि म चाहिँ यसरी त्यही पोसाकमा अथवा त्यही फेसमा म देखिन चाहन्छु भन्ने एउटा माहौल थियो हजुर होइन. त्यो बेला त साँच्चैकै मेरो लागि भगवान्ले कुनै त्यस्तो अवतार पठाए भने यही हो भन्ने खालको भयो होला. अँ एकदमै त्यो पनि भएको थियो नि, एकचोटि चाहिँ यस्तो पनि आएको थियो कि सिचुएसन. म यो पहिला चाहिँ त्यति खुल्थेन, घर जाँदाखेरि अब केटी हुन्थेँ, अब कतै कतै प्रोग्रामहरूमा केटी बन्थेँ सुरु सुरुमा. अनि त्यतिखेर चाहिँ अनि मम्मीलाई थाहा थियो यो केटी बन्छ भनेर, अनि एउटा कार्यक्रममा जानुपर्ने थियो अनि मसँग कपडा थिएन पहिला, अनि कपडा थिएन अनि मम्मीको कपडा चाहिँ मलाई ठेक्क लाग्ने कि एउटै हामी आमा छोरीलाई एउटै कपडा लाग्छ. अनि आफ्नो कुर्ता चाहिँ मेरो ब्यागमा नभनेर राखिदिनु भएको रहेछ. अनि म त्यो प्रोग्राममा गइसकेपछि नि ब्याग खोल्दाखेरि चाहिँ त्यहाँ मम्मीको कपडा देखेको थिएँ कि कुर्ता, अनि त्यही लगाएको थिएँ. यति खुसी लाग्यो कि त्यतिखेर म भन्नै सक्दैन, कल्पना गर्न सक्दैन. मलाई सबभन्दा जीवनमा मलाई खुसीको पल भनेको त्यही थियो कि मम्मीले त्यस्तै मलाई सपोर्ट गर्नु कुर्ता लगाउनु भएको थियो. हजुर तपाईँको लागि ठुलो खुसी हो है एकदमै. अब तपाईँ अफिसको कुरा गरिरहनु भएको छ, यो सम्बन्धमा म पनि जानकार छैन र मेरा दर्शकहरू पनि जानकार हुनुहुँदैन हजुर. म यही विषयलाई जोड्न चाहन्छु. अफिस भने हाम्रो अफिस छ यहाँ दाङमा, दाङ जिल्लामा हाम्रो एउटा अफिस छ घोराईमा, घोराई भरतपुरमा छ. अनि हाम्रो अफिसले चाहिँ विशेष गरेर हाम्रो मानव अधिकार अनि यौन स्वास्थ्य त्यसमै काम गर्छ, र हाम्रो यो तेस्रोलिङ्गीहरूको समलिङ्गीहरूको हक अधिकारको बारेमा अनि त्यस पछाडि यौन स्वास्थ्यहरू एचआइभीहरूको बारेमा त्यसमा काम गरिरहेको छ. अनि हाम्रो अफिसमा त अब सबै तेस्रोलिङ्गी त हुनुहुन्न, सबै पढे लेखेको त्यसमा पनि काम गर्नुपर्छ, पढे लेखेको चाहिन्छ अलि. त्यसको कारण भूमिका के हुन्छ र उहाँहरूको भूमिकामा के फरक पर्नुहुन्छ कस्तो भन्नाले अफिसकै काममा जस्तो तेस्रो लिङ्गीको मात्रै त समूह छैन हजुर? छैन छैन, हाम्रो त सबै काम समान दृष्टिले हेरिन्छ सबै दिने पोस्ट अथवा चाहिँ कुनै खालको त्यो क्याटेगोरी छुट्याएको होइन. यस्तो हो, हाम्रो उसमा अधिकारमा काम गर्ने भइसकेपछि हाम्रोलाई अलिक प्राथमिकता हुन्छ, अलिक बढी प्राथमिकता हुन्छ. अनि त्यस पछाडि केटाकेटीलाई पनि हुन्छ, नर्मललाई पनि. हाम्रोमा त हामीभन्दा अहिले त बढी केटाकेटी नै काम गरिरहेको छ, किनकि अहिले अलिक पढेको चाहिन्छ, रिपोर्टिङदेखि लिएर रेकर्डिङदेखि लिएर काम गर्नु हजुर काम गर्नुपर्ने हुन्छ. त्यसको कारणले अब अरू पनि हुनुहुन्छ र सबैलाई समानै छ अहिले त, सबैलाई एउटै हो. अब जसले जेमा काम गरिरहेको छ त्यसको समानै हुन्छ अधिकारहरू. त्यस्तो यसलाई यो अधिकार चाहिन्छ, यसलाई यो अधिकार चाहिन्छ, यो दिनुपर्छ भन्ने त छैन नि, सबैलाई हुने हो अधिकारको कारण बारेमा त. तपाईँले मैले एउटा क्वेसन चाहिँ छुटाएको छु जस्तो लाग्यो हजुर, परिचय दिँदै गर्दा. हजुरको घर चाहिँ कहाँ पऱ्यो? मेरो घर चाहिँ अब गाउँको घर चाहिँ पञ्चकुले हो. जन्म घर चाहिँ पञ्चकुले? हजुर पञ्चकुले हो, र अहिले चाहिँ यहीँ रतनपुरमा छ, घोराई पन्ध्र रतन. पञ्चकुलेमा जन्मिएको सुजाता आजभोलि देशभर एउटा किसिमले भन्ने हो भने सर्वाधिक रूपमा चाहिँ एउटा चलिरहेको यो प्रक्रियागत एउटा समयसँग रिलेटेड भएर आफू चाहिँ निरन्तर अगाडि बढिरहनु भएको छ. अझ भनौँ हामीले गर्ने कामभन्दा पनि फरक तरिकाले उत्रिनु भएको छ यहाँहरू, त्यो पनि सन्देश दिँदै. यो एउटा सन्देश हामी दिन सक्छौँ भने तपाईँभित्र भएको सन्देश हामीले दिन त सक्दैनौँ. तपाईँहरू त्यो लगावबाट पनि गइरहनु भएको छ र हजुर हजुर अफिस एउटा अफिसियल कामलाई पनि जिम्मेवार भएर चाहिँ अगाडि बढ्यो. त्यो त त्यही नै हो. अब त्यहाँ त्यस्तो ठाउँमा जन्मिएको मान्छे म चाहिँ अहिले यो प्लेटमा आउँदछु भन्ने त्यो बेलामा कहिलेकाहीँ त्यस्तो कल्पना त कहिले पनि गरेको थिएन. अब मेरो परिवार चाहिँ अलि पुलिस आर्मीतिर इन्भल्भ भएको हुनाले मलाई पनि अब मामाहरूले अङ्कलहरूले पुलिसतिरै जाओस्, पुलिसको एकाउन्टेन्ट होस् भन्ने चाह चाहिँ मेरो अङ्कलको ठुलो थियो. र मेरो त्यही कारणले पनि मेरो अङ्कल अहिलेसम्म पनि मलाई राम्रोसँग बोल्नुहुन्न कि. अनि त्यस्तै थियो, अब त्यो त्यति थिएन म यस्तो आउँछु, यस्तो म काम गर्छु होला, यति अगाडि बढ्छु होला, म यस्तै खुलेर बाँच्न पाउँछु होला भने चाहिँ मलाई त्यति लागेको थिएन. पहिला कल्पना पनि थिएन, पछि एक्कासी यस्तो भयो, सोच्नै नसकेको भयो. अब सुजाता देख्दा राम्रै हुनुहुन्छ, सुन्दरी हुनुहुन्छ, तपाईँको एउटा पर्सनालिटी पनि एकदमै सुहाइदिलो के फरक किसिमको केही त्यस्तो आइडेन्टिटी एकदमै राम्रो देखिन्छ तपाईँको. त्यो त अब म पाउनु अधिकार छैन किनभने मेरो आँखाले र मेरो दृष्टिले देखेको कुरा हो. हजुर त्यो त तपाईँकै आँखा राम्रो भएर होला.
हो त्यो पनि हो फेरि हजुरले भने जस्तै नजरमा भर पर्छ नि त नजरमा भर पर्छ अब मैले यो कुरामा एउटा कुरा के राख्नुपर्छ भने हजुर तपाईँ राम्रो मान्छे झट्ट अब सुजतालाई मन पराउने कोही व्यक्ति पनि त होला नि यस्तो मन पराउनु त जोकै पनि हुन्छ अब कतिपय फेसबुकमा पनि म मन पराउँछु तिमीलाई यताउति भनिराख्नुहुन्छ त्यसमा अब म त्यति धेरै चासो दिन्न किनकि हाम्रो जे छ त्यही अनुसारले स्वीकार्न सक्ने मान्छे एकदमै कमै हुन्छ कतिपयले अब केटी भनेर मलाई मन पराइराख्नुमा हुन्छ नचिन्दासम्म पछि चाहिँ म यस्तो हुँदाखेरि अलिक टाढेको जस्तो गर्नुहुन्छ त्यो चाहिँ एकदमै दुःख लाग्छ त्यही भएर म मन पराउने यो त्योतिर अलिक बढी ध्यान जान्न मेरो आफ्नै कामतिर ध्यान जान्छ जस्तो कसै चाहिँ नजिक नै हुन थालिसक्यो भने उनीहरूसँग यो कुरा म चाहिँ यस्तो भनेर तपाईँले बताउनुहुन्छ बताउँछु म पहिल्यै बताउँछु म अलिक कुरा अगाडि बढ्न लागेपछि म यस्तो हुँ है भनेर मेरो आइडेन्टिटी अब फेसबुकमा पनि कतिपय मेरो अब आफ्नो इन्टरभ्यूहरू अनि यताउति अब मेरो अफिसको बारेमा पनि कतिपय म पोस्ट गरिरहेको हुन्छु त्यो कतिपयलाई त यस्तो पनि भन्नुहुन्छ होला नि त त्यही बेलामा मसँग कुराकानी गर्नु अगाडि फलानु च्यानलमा अथवा फलानु टेलिभिजन मेरो अन्तर्वार्ता छ त्यहाँ गएर हेर्नुहोस् अनि मन पऱ्यो भने मलाई फोन गर्नुहोस् भने जस्तो त्यो खालको हुन्छ कि त्यो कतिलाई भन्नुपर्ने हुन्छ भनेको पनि छु अनि मेरो पनि पहिला भन्नुपर्दाखेरि रिलेसनसिपको बारेमा भन्नुपर्दा मेरो पहिला बिहे भइसकेको हो बिहे भइसकेको अहिले चाहिँ रिलेसन त्यस्तै छ अनि त्यही नै हो मन पराउनु त अब आउँछ नि त अन्त बिहे दीर्घकालीन टिक्न सकेन कस्तो अब यस्तै हो म चाहिँ एउटा नर्मल केटैसँग बिहे गरेको हो बिहे मेरो राम्रो तपाईँको बारेमा थाहा भइसके पश्चात हजुर हजुर मेरो 5 वर्षको त्यो के भनौँ अब अफेयर लभ त्यस्तै भएपछि हाम्रो 5 वर्षपछि बिहे भएको थियो र बिहेपछि अहिले अलिक कुरा मिलेन कि अब म चाहिँ यताउति हिँडिराख्नु पर्ने मान्छे आफ्नो काममा बढी ध्यान दिनुपर्ने मान्छे अब म त केटाको घरमा अब एउटा नर्मल केटी जस्तो केटाको घरमा गएर बस्ने केटाले जे भन्यो त्यही गर्न सक्ने त हुन्न नि अब हाम्रो त छुट्टै जीवन पनि छ हाम्रो त अब कता कता काम गर्नुपर्ने हुन्छ हिँडेको हिँडे गर्नुपर्छ म धेरै एक ठाउँमा रहँदिनँ कता कता हिँडेको हिँडे गर्नुपर्छ मलाई त्यही भएर पनि अलिक टाइम दिन नसके पछि अनि अलि त्यस्तै डिस्कस परिरहेको हुनाले अहिले चाहिँ रिलेसनसिप त्यस्तै अलि ऊ नै छ भनौँ अलि लुज नै छ भनौँ पहिलाभन्दा ठिक छ त्यति क्लोज छैन तर जे सम्बन्ध रहिरहेको छ मतलब फोनको होइन वार्तालाप भने जस्तो भइरहेको छ अहिले चाहिँ त्यस्तो फोन पनि छैन भनौँ अहिले कन्ट्याक्ट भिन्न छ ठिक छ त्यसलाई त्यही लिएर थाती राखौँ है अब म थोरै मात्र जोडिन्छु किनभने तपाईँ पनि आफ्नो व्यस्त समयलाई दिनुभएको छ हामीलाई त्यो हामी फिल गर्छौँ र अब म चाहिँ के प्रसङ्गतिर गएँ भने अब तपाईँको जीवनमा यति रमाइलोपन चाहिँ भयो है मेरो लाइफमा म फरक भएकै कारण मलाई चाहिँ यस्तो भएको थियो म जो विषय चाहिँ म बिर्सिन सक्दैन भन्ने खालका एक दुईवटा रमाइला केही कुराहरू होला बिर्सन सक्दैन भन्ने कुरा त अब त्यही नै भने मैले अघि न मम्मीले कपडा दिँदाखेरि मलाई एकदमै कहिले पनि बिर्सन सक्दैन थियो अनि 81 यो अफिसमा आएर यस्तो भएँ कि म यो चाहिँ मलाई एकदमै अचिभको कुरा लाग्छ अनि आफू यस्तो भए आफ्नो ठिकै छ आफ्नो अधिकार ठिकै छ म अरूको अधिकार पनि लडिरहेको छु कि अरूको एक दुईवटाको अब कोहीलाई अब केही घरमा केही समस्या छ केही अब नखुलेको अब व्यक्तिहरू कसरी खुलाउने कसरी खुल्न अब अलि प्रेरित गर्ने त्योतिर पनि लागिरहेको छौँ त्यही नै हो अचिभहरू अनि कतिपयलाई अब केही केही अधिकारहरूको वञ्चित गरेको हुन्छ पनि कतिपयहरू पढाइमा अब स्कलरसिपहरू भयो अब स्कुलमा हेर्ने दृष्टिकोणहरू भयो होइन त्यो स्कुलमा हेर्ने दृष्टिकोणले कतिपयको पढाइ छुटिरहेको हुन्छ कि अनि जागिरदेखि निकालेको कुरा हुन्छ जागिरमा अब यस्तै भएको कुराले किन निकाल्न पाउने त्यसको बारेमा पनि हामी लडिरहेको हुन्छ अब त्यही नै हो अचिभहरू अब कतिपय हुन्छ आज यति ठुलो र यति चाहिँ जिन्दगीलाई यसरी बुझेर अथवा समयलाई बुझेर यसरी प्रस्तुत हुन सक्ने एउटा लेभलसम्म पुग्नुभयो यो लेभल त्यो लेभलबाट आउनु हो जहाँ कि सङ्घर्षको लेभलले यहाँसम्म तपाईँलाई पुर्यायो यहाँसम्म डोर्यायो अब भन्नुहोस् जसले तपाईँलाई यो लेभल आउनसम्म असाध्यै प्रेरित गरेको थियो हामीले चाहिँ कहिले पनि त्यस्तो व्यक्तिलाई भुल्नु हुँदैन रे जसले चाहिँ हामीलाई बाटो देखाइदिने गर्छ है आज मैले ती व्यक्ति अथवा जसलाई चाहिँ तपाईँ जुन व्यक्तिको चाहिँ एउटा आन्तरिक उद्देश्यले अथवा तपाईँको जीवनमा जीवन भोग्दै गर्दाखेरि तपाईँलाई चाहिँ बाटो देखाउने व्यक्तिले गर्दा यहाँ आउनुभयो उहाँलाई आज सम्झिन सक्नु म चाहिँ एकदमै सम्झिनुपर्ने हुँदाखेरि सुरुमा त म आफ्नो फ्यामिलीलाई सम्झिन्छु फ्यामिलीमा पनि मम्मीलाई एकदमै सम्झिन चाहन्छु म जहाँ गएँ नि म कहिले मम्मीको देन भनेको मलाई एकदमै ठुलो हो कि आमा भनेको आमा नै हुन्छ र आमामाथि पनि मेरो आमा चाहिँ एकदमै
एकदमै माथि मान्छु कि मैले आफ्नो भगवान् सरह मान्छु, एकदमै मम्मीले गर्दा नै म यहाँ छु, मम्मीले सपोर्ट नगरेको भए म यहाँसम्म हुन सक्थेन होला जस्तो लाग्छ मलाई. मम्मीले परिवारमा पनि मैले भनेको भन्दा त मम्मीले भनेको कतिपय कुराहरू लाग्छ नि त. अब त्यो भन्दाखेरि अनि म यहाँसम्म पुग्न सकेँ, अनि यहाँ पुगेपछि पनि मेरो एउटा एकदमै बिर्सिन नसक्नेसम्म अनि मलाई माथि कसरी अगाडि बढाउने भन्ने कुरामा पनि एकदमै मलाई साथ सहयोग मलाई सधैँभरि दिइराख्ने चाहिँ मेरो एउटा शिल्पा दिदी, शिल्पा चौधरी भन्ने त्यहाँ हुनुहुन्छ मेरो दिदी, एकदमै मेरो आत्मीय. म चाहिँ त्यसलाई एकदमै कहिले पनि बिर्सिन सक्दैन, त्यसलाई पनि मेरो मम्मी र शिल्पा दिदीलाई म कहिले पनि बिर्सिन सक्दैन. त्यही नै हो, मेरो साथीहरू पनि धेरै सहयोग गर्नुभएको छ मलाई, मसँग सँगै पढ्ने साथीहरू पनि कतिपय अब यस्तो भएर पनि मलाई कति साथ दिनुहुन्छ. कतिपय ठाउँमा अब केही परेको छ भने त्यहाँहरूले पनि बोलिदिनुहुन्छ कि मेरो उसमा, त्यहाँहरूलाई पनि सम्झिन चाहन्छु. परिवारमा को को हुनुहुन्छ अन्तिममा? मेरो परिवारमा चाहिँ अहिले मेरो बुवा हुनुहुन्न, डेट भइसक्यो, एक वर्ष भयो डेट भएको. अनि मेरो परिवारमा चाहिँ अहिले चाहिँ मेरो मम्मी हुनुहुन्छ, अनि मेरो भाइ छ, अनि मेरो भाइको श्रीमती बुहारी छ, अनि त्यस पछाडि मेरो बहिनी छ, त्यति नै हो. अनि म छु, पाँचजनाको फ्यामिली छ अहिले हाम्रो. पाँचजनाको परिवार छ हजुर, जुन परिवार खुसीका साथ एकदमै सुखी परिवार. दिएको अन्तर्वार्ता परिवारले हेर्नुहुन्छ? हेर्नुहुन्छ, हेरिराख्नुहुन्छ. भाइहरूले नेट चलाइरहेको हुन्छ त्यतिखेर देखिन्छ पनि. अनि मैले पनि अब मेरो इन्टरभ्यू आएको छ है भन्नु पनि कहिले काहीँ भन्छु म, र आफै हेरिसक्नु पनि भए हुन्छ मेरोहरू. अब अन्तिममा आएर मैले केही कुरा छुटाएको पनि होला जहाँ चाहिँ टेलिभिजन मार्फत भनौँ भन्नु लागेको, अन्तिममा चाहिँ के भन्नु छ भने तपाईँलाई? अन्तिममा म यही भन्न चाहन्छु कि अब हाम्रो अब महिला पुरुष मात्र नभएर हामी पनि हुन्छौँ. त्यसलिङ्गी एलजिबिटिआई कम्युनिटी भन्ने छ अहिले, समलिङ्गी तथा त्यसलिङ्गी कम्युनिटी, त्यहाँहरूलाई पनि समान रूपले हेरिदिनु होला सबैलाई. अब कसलाई सबैलाई रेस्पेक्ट गर्नुहोला, रेस्पेक्ट नगर्न सकेपछि इन्सल्ट पनि नगरिदिनु होला. कुरा काट्ने यताउति तपाईँहरूको एउटा शब्दले मान्छेहरू कति पछि हट्नुपर्ने हुन्छ कि. त्यस्तो हुँदाखेरि कसैलाई पनि त्यस्तो नगरिदिनु होला, सबैलाई साथ र सहयोग गर्नुहोला, सबैलाई माया गर्नुहोला, सबैलाई एकै किसिमको नजरले हेरिदिनु होला. त्यही नै भन्न चाहन्छु. हस्, धन्यवाद.